मूल त हामीले खोपलाई एकदमै प्राथमिकताको साथ अगाडि बढाएका छौँ। अहिले जति खोप आइरहेको छ त्यसलाई क्रमैसँग लगाउँदै रहेका छौँ। अहिले खोप आएको खोपहरूको सीमितताको कारणले एज ग्रुपलाई छुट्याएर गरिरहेका छौँ। त्यसरी हेर्दा अहिले पहिला 65 माथिको एज ग्रुपलाई गरेका थियौँ, त्यस पछाडि त्यसले एक डोज लगाएको छ, दोस्रो डोज लगाउन बाँकी छ। त्यसपछि अहिले चाहिँ हामीले 60-64 एज ग्रुपलाई गरेका छौँ। त्यसो भएले खेलाडी पनि जो त्यो एज ग्रुपको हुनुहुन्छ उहाँहरूले लगभग पाइसक्नु भएको अवस्था छ। त्यसो भएकोले त्योभन्दा तलको खेलाडीहरू माग गरिरहनु भएको छ। हामी निकट भविष्यमै सम्भवतः केही दिनभित्रै खेल सम्बन्धी के अरे यो कोभिडको चाहिँ भ्याक्सिन सम्बन्धी केही समाचारहरू, सकारात्मक समाचारहरू तपाईँले पाउनुहुनेछ। अलि पर्याप्त चाहिँ आयो भने जसरी खेलाडीहरू पहिला हामीले फ्रन्टमा खट्ने स्वास्थ्यकर्मीहरू लगायत पत्रकारहरू वकिलहरू यसरी त लगायौँ, तर खेलाडी क्षेत्र खेलकुद क्षेत्र अलि प्रवेश गर्न सकेको छैन। तर अब यसलाई पनि हामीले यस्ता विभिन्न क्षेत्रहरू जो चाहिँ अलि फ्रन्टलाइनमा उहाँहरू चाहिँ खटिरहनु भएको छ उहाँहरूलाई पनि टार्गेट गर्न सक्ने गरी यदि त्यो चाहिँ भ्याक्सिनको परिणाम अलिक बढी ल्याउन सक्यौँ भने त्यो पनि हामी ध्यान दिन्छौँ र त्यो आएका चिजहरूलाई हामीले मूलत पूर्णता गर्छौँ। र हामी मूलत अब कोभिडसँगै अन्य पनि उपचार कसरी जनतालाई सहज बनाउन सकिन्छ, हरेक नेपाली जनता अकालमा उपचारको अभावमा मर्नु नपरोस् भन्ने कुराको ग्यारेन्टी कसरी गर्न सकिन्छ त्यो समेतको अध्ययन गरेर अगाडि बढिरहेको हुनाले हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।